हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। र म आज फुलकोपी र आलुको तरकारी पकाएर देखाउन गइरहेको छु। यसको लागि मैले यहाँ ठिक पारेको छु सामग्रीहरू। काटेर धोएर राखेकी छु फुलकोपी, हरियो धनिया पत्ता, मसिनो गरेर काटेको टमाटर र आलु, पिसेको अदुवा लसुन, मसिनो गरेर काटेको प्याज, तेल, बेसार, नुन, जिराको धुलो र पेपरिका, त्यसै धनिया पाउडर, मेथी, जिरा, तेजपत्ता र अलिकति खुर्सानी लिएको छु। हजुरहरूले चाहनुहुन्न भने खुर्सानी नलिन पनि सक्नुहुन्छ। ल अब हाम्रो प्यान तातिसकेको छ। अब यसमा म तेल राख्दैछु। ल तेल पनि अब राम्ररी तातिसकेको छ। अब म यसमा मेथी राख्दैछु। र यसै गरी तेजपत्ता अनि जिरा पनि राख्दैछु म। हरियो खुर्सानी। केही बेर हामी फ्राई हुन दिनेछौँ। हामीले फ्लेमलाई अलिकति कम गर्नुपर्ने हुनेछ। र म अब अघि काटेको प्याज, प्याजलाई हामी केही बेर फ्राई गर्नेछौँ। यो हल्का ब्राउन हुन्जेलसम्म। ल प्याज पनि ब्राउन देखिएको छ। अब यसमा म अलिकति बेसार राख्दैछु। त्यसै गरी धनिया पाउडर र यसलाई राम्ररी मिक्स गरिदिउँ। पेपरिका, अब म आलु राख्दैछु। र अब यसमा अलिकति नुन राखेर यसलाई राम्ररी मिक्स गरिदिनेछु। र मसिनो पारेर पिसेको अदुवा लसुन पनि यसमा राख्दिउँ। र यसलाई राम्ररी मिक्स गरौँ। र यसमा अलिकति एकदम थोरै पानी, र पानी एकैचोटि धेरै नराख्नु होला। हिटलाई अलिक कम गरेर यसलाई 2 मिनेट जति हामी छोपेर पकाउनेछौँ। र 2 मिनेट भइसकेको छ। र म अब यसमा काटेर राखेको काउली राख्न गइरहेको छु। र नुन थप्दैछु म, किनभने अघि मैले आलुको लागि मात्रै राखेको थिएँ। थोरै पानी, यसलाई राम्ररी मिक्स गरौँ।
र अब यो राम्ररी मिक्स भएको छ मसलामा र अब म मसिनो पारेर काटेर राखेको टमाटर यसमा राख्दैछु र टमाटर चाहिँ म चाहिँ एक छेउमा राख्छु पहिला र यसलाई हामी गल्न दिनेछौँ यसरी नै अब यसलाई हामी 5 देखि 7 मिनेट पाक्न दिनेछौँ हाम्रो काउली कस्तो बन्दैछ एकचोटि हेरिहालौँ र म अब यो टमाटर राम्ररी गलेको छ अब टमाटर र यसले सबैलाई मिक्स गर्दैछु र अब मिक्स गरेँ मैले राम्ररी र अब म यसमा जिराको धुलो अलिकति राख्दैछु फेरि यसलाई मिक्स गरिदिउँ र अब फेरि हामी यसलाई छोपेर 5 देखि 7 मिनेटसम्म त्यसै गरी पाक्न दिनेछौँ र त काउलीको तरकारी पाकेर रेडी भएको छ एकदमै राम्रो देखिएको छ अब म यसलाई बोलमा राख्दैछु टिपेर रेडी भएको छ फुलकोपी आलुको तरकारी अब म यसमा काटेर राखेको धनिया राख्दैछु माथिबाट र हजुरहरू पनि घरमा यसै गरी फुलकोपी आलुको तरकारी पकाएर खान सक्नुहुनेछ हस् त हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला साथै सब्स्क्राइब पनि गरिदिनु होला हस् त फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ किप अन कुकिङ